मलाई थाहा छ तैले मलाई माया गरेको होइन मैले तँलाई माया गरेकी हो त्यसैले तँसँग के भन्ने केही माग्ने अधिकार त छैन मसँग तर पनि तैले यदि मलाई आफ्नो मान्छे ठान्छस् भने एउटा कुरा माग्छु तैले अबदेखि यस्तो दादागिरी गुन्डागर्दी छोडिदे कसले तँ गुन्डा भनेको मलाई मन पर्दैन प्लिज कसैसँग झगडा नगर ल कसैलाई हात नउठा प्लिज अलिकति पनि मेरो माया छ भने समयले मलाई सबैबाट पराई बनाइसकेको छ मैले चाहेका कुनै पनि कुराहरू मैले यो जीवनमा पाउन सकिन सबै आफ्नाहरू मबाट टाढा भए जब म सानी थिएँ आमाले बाबाको काखमा छोडेर गइन् जब बाबाको काखमा म रमाउँदै थिएँ बाबाले पनि यो संसार छोडेर जानुभयो अब त मेरो आफ्नो मान्छे मात्र तपाईँ हो तपाईँकै हातसम्म मातेर मैले हिँड्न सिकेँ ज्ञानका केही अंशहरू तपाईँबाटै पाएँ त्यसैले तपाईँ त मेरो दाइ मात्र होइन बुवा आमा सबै तपाईँ हो दाइ जुन घर आफ्नो थियो त्यो माइत भयो जुन घर आफ्नो हुनुपर्ने थियो त्यहाँसम्म म पुग्न सकिन जसलाई माया गरे ऊ आफ्नो भएन जोसँग जीवनको साथ बाँधियो उसँग साथ जोडिएन म सबैतिरबाट एक्लै भएँ दाई म एक्लै भएँ तिमी एक्लो छैनौ बहिनी म छु एउटै आमाको गर्भमा हुर्किएको हामी म आफ्नो दाई आफ्नै हुन्छ बहिनी कहिले पनि पराया हुँदैन तिमी एक्लो छैनौ बहिनी त बडो स्वार्थी रहेछस् आफ्नो पाँच महिनाको मायाको लागि आफ्नो दाइसँगको पच्चिस वर्षको मायालाई धोका दिँदैछस् एउटा गुन्डासँग मेरी बहिनी भागी भन्ने कुरा थाहा पाएपछि उहाँमा के बित्छ तैँले सोचेकी छस् फेरि तँलाई राम्रोसँग थाहा छ म तँलाई मन पराउँदिन मलाई हेरेर भन् मेरो आँखामा हेरेर भन् कि तँ मलाई मन पराउँदिन भनेर त्यसपछि म यहाँबाट जान्छु मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर सुनिलस् तैले मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर हो हो
हो म तलाई मन पराउँदिन भन् त ग्रीष्मलाई माया गर्छस् किन बोल्दैनस् त त ग्रीष्मलाई मन पराउँछस् ग्रीष्मलाई मन पराउँछस् त हो म ग्रीष्मलाई माया गर्छु यदि यो संसारमा कसैलाई सबैभन्दा बढी माया गर्छु भने त्यो ग्रीष्मा म ग्रीष्मालाई यति धेरै माया गर्छु कि यदि उसको लागि यो ज्यान दिनु पर्यो भने पनि म हाँसी हाँसी दिन तयार छु अब त बुझिस् तैले साला गुंडा पैसाले मलाई किन्न खोज्ने तैले मलाई हिर्काइस हो मैले तलाई हिर्काए तर त कुटै खान लायकी पनि छैनस् जसलाई तैले गुंडा भनिस् देवता हो देवता उसले तेरो आमाको उपचारको लागि खर्च मात्र हैन बाबाले तँलाई छुन खोज्दा बाबालाई सजाय दिने मान्छे पनि त्यही हो तेरो बुवालाई नोकरीबाट निकाल्दा मालिकलाई कुट्ने मान्छे पनि त्यही हो अनि त उसलाई गुन्डा भन्छेस् गुन्डा भन्छेस् देवता हो तेरो जमिनलाई जबरजस्ती आफ्नो बनाउन खोज्दा देवराजलाई त्यसको गुन्डाहरूलाई कुट्ने मान्छे पनि त्यही हो अनि त त्यसलाई गुन्डा भन्छेस् दिनेशलाई मार्न खोज्दा दिनेशलाई बचाउन खोज्ने मान्छे पनि त्यही हो अनि त त्यसलाई गुन्डा भन्छेस्